नमस्कार आदरणीय दर्शन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ मुलुकको राजनीति हिजोबाट फेरि नयाँ ढङ्गले नयाँ सिराबाट अगाडि बढ्न खोज्दैछ सत्ता राजनीति सत्ता गठबन्धन परिवर्तन भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा राजीनामा दिनुभएको छ र यो राजीनामासँगै उहाँ विरुद्ध लिएर आएको अविश्वासको प्रस्ताव लिएर रा आउने राजनीतिक दलहरूलाई बाटो बाटो खुल्ला भएको छ नयाँ प्रधानमन्त्री चयनका लागि तर जति सहज ढङ्गले नयाँ सरकार बनाउनका लागि मुख्य राजनीतिक दल खास गरेर नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा सहमति भएको छ अब बन्ने नयाँ सरकार त्यत्तिकै सहज ढङ्गले बन्न सक्ला या नसक्ला नयाँ सरकारको योजनाहरू के हुन सक्छन् नयाँ सरकारका अगाडिका चुनौतीहरू के हुन सक्छन् यी तमाम विषयहरू यो सरकारसँग जोडिएर आउनेछ हिजो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको भाषण गर्नुभएको छ र जे जस्ता विषयहरू उठान गर्नुभएको छ ती विषयहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व पनि अबको गठबन्धनसँग रहनेछ सँगसँगै ओली सरकारले लिएर आएका कतिपय लोकप्रिय कार्यक्रमहरूलाई अगाडि लैजाने सञ्चालन गर्नुपर्ने दायित्व पनि नयाँ सरकारसँग हुनेछ अर्थात् यदि ती कार्यक्रमहरू सञ्चालन भएनन् भने किन भएनन् भन्ने प्रश्नको जवाब दिनुपर्ने उत्तरदायित्वबाट अबको गठबन्धन पन्चिन सक्ने छैन सँगसँगै नेपालको राजनीतिमा सत्ता गठबन्धन निर्माण गर्नका लागि दलहरू जति हतार गर्छन् त्यो सरकार बनाउने क्रममा त्यहाँभित्रका असन्तुष्टिहरू उत्तिकै बाहिर आउँछ नेपाली कङ्ग्रेस र माओवादीको बिचमा यो खालको गठबन्धन बनेको सम्भवतः पहिलो पटक हो त्यो हिसाबले पनि अब नेपाली कङ्ग्रेस अहिलेको संसदको सबभन्दा ठुलो दल र लोकतान्त्रिक मूल्य मान्यता र मानवाधिकार लगायतका तमाम विषयहरूमाथि नेपाली काङ्ग्रेसका जुन प्रतिबद्धताहरू छन् त्यो माथि पनि नेपाली काङ्ग्रेसलाई प्रश्नहरू उठ्नेछन् त यिनै सन्दर्भमा आज मैले कुराकानी गर्न लागि स्टुडियोमा निम्ति आएको छु नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीलाई केसी, केसी कार्य स्वागत छ प्रश्नको सुरुवात गरौँ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उहाँमाथि जे जस्ता प्रश्नहरू उठाएर अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो र जुन खालको जवाफ उहाँले दिनुभएको छ एकजना नेताका हिसाबले हेर्दाखेरि प्रधानमन्त्री ओलीले दिएको जवाफलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ हेर्नुहोस् अब अविश्वासको प्रस्तावमा उठेका कुराहरूलाई प्रधानमन्त्रीले आफ्नो ढङ्गले जुन प्रस्तुति गर्नुभयो अथवा आफूलाई रक्षा गर्ने कोसिस गर्नुभयो त्यसलाई मैले केही टिप्पणी गर्नुभन्दा पनि त्यो हरेक पक्षले राजनीतिकवाद विवाद र प्रतिवादको सन्दर्भमा आफ्ना आफ्ना दृष्टिकोणहरूलाई प्रस्तुत गर्छन् गर्नुपर्छ र उहाँले गर्नुभयो त्यसलाई चाहिँ म सामान्य रूपले लिन्छु र अब त्यसलाई चाहिँ नि बढी टिप्पणी गर्नुपर्ने आवश्यकता चाहिँ मैले ठानेन तर जे जस्ता विषयहरू उहाँले त्यो जवाबका क्रममा राख्नु भएको छ र सँगसँगै सत्ता नयाँ सत्ता गठबन्धनहरूले जुन आधारमा गठबन्धन बनाउँदैछन् भन्ने विषयमा उहाँले प्रश्नहरू उठाउनु भएको छ त्यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र होइन आम जनतामा पनि काहीँ न काहीँ यी प्रश्नहरू उठ्न थालेका छन् नयाँ गठबन्धन किन भने के कारणले भने त्यसका पछाडिका कारणहरू के हुन सक्छन् भन्ने जुन प्रश्नहरू उठेका छन् त्यसको जवाब त काहीँ न काहीँ यो नयाँ गठबन्धनले त दियो त्यो कारक तत्त्वहरू त निश्चित रूपबाट छन् नै किनभनेदेखि एउटा त राज्य सञ्चालनमा नियन्त्रण र सन्तुलनको जो आवश्यकता हुन्छ त्यो नियन्त्रण र सन्तुलन भन्दा पनि अब ओलीजीका आफ्ना धेरै पक्षहरू सकारात्मक होला <coughs> तर एउटा पक्ष चाहिँ के भने यो एउटा संस्कृतमा भनिन्छ नि ए हम् हम द्वितीय नास्ति न ना भूतो न भविष्यती भने जस्तो म मैले गरेपछि म अगाडि बढ्छु भन्ने खालको जुन दृष्टिकोण सुरुदेखि नै ने रह्यो नेपाली कङ्ग्रेसले हामीले लोकतान्त्रिक प्रतिस्पर्धामा उत्रयौँ ओलीजीको विरुद्धमा तत्कालीन Uh, प्रधानमन्त्री अथवा स्वर्गीय प्रधानमन्त्री सुश्री कोले प्रतिस्पर्धा गर्नुभयो त्यो एउटा प्रजातान्त्रिक प्रक्रियाको अङ्ग थियो त्यसपछि त फेरि तत्कालै सुरु भएको संसदभित्रको प्रक्रियामा हामीले सभामुख र उपसभामुखलाई सहमति गरौँ भनेर छाड्दै हामीसँग सल्लाह नभइकन एक एकतर्फी र हामीले भन्यौँ राष्ट्रपति उप र उपराष्ट्रपतिमा पनि सहमति गरौँ तर को त्यो सहमतिको बाटो यदि त्यो बेला ठ्याम्मै बन्द नगरिदिएर त्यसमा पनि सहमति खोज्न सकियो भए राष्ट्रिय परिस्थितिका स्थितिहरू धेरै अगाडि बढ्न सक्थ्यो होला तर त्यसपछि यसरी एकहरू गयो यो सरकार प्रमुख प्रतिपक्षी जसलाई लोकतन्त्रमा सबभन्दा ठुलो शक्ति सन्तुलन र नियन्त्रणको आधार मानिन्छ र अझ बेला त भन्नुहुन्छ भने त एउटा कहावत पनि छ कि प्रमुख प्रतिपक्षी दलको नेतालाई उनकै श्रीमतीले भन्दा बढ्दा चिन्नु पर्छ प्रधानमन्त्रीले भनेर भन्दाखेरि हरेक चिजमा चाहिँ नि त्यसमा चाहिँ नि संयोजन सन्तुलन गर्नुपर्ने त्यो पटक्कै भएन र अर्को कुरा अब भूकम्प पीडितहरूको पुनर्निर्माणको कुरा जुन छ त्यो त्यत्तिकै हरेकचोटि प्रतिबद्धता दियो नि प्रतिबद्धता तपाईँहरूले पनि धेरैचोटि प्रसारित गर्नुभयो होला कि यो बरसातभन्दा अगाडि सुरक्षित छानामा पुर्याउँछौँ छानामुनि पुर्याउँछौँ भने तर त्यो मात्रै होइन जोखिम बस्तीहरूदेखि भूकम्प पीडितहरूको जुन दर्दनाक स्थिति छ त्यो एकातिर त्यसमा पनि संयोजन नभएर राजनीतिकरण गर्ने खालका काम भयो भने अर्कोतिर संविधान कार्यान्वयनको जो पक्ष छ पैँसठी वर्ष लामो आरोह अवरोहर सङ्घर्षपछि नेपाली जनताले पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैले बनाएको संविधान पाए तर त्यसलाई कार्यान्वयनको पक्षमा र त्यसमा देखिएका केही कमी कमजोरी छन् भने त्यसलाई पनि मधेसी आदिवासी था, थारू लगायतका माघहरूलाई कसरी सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ त्यो सम्बोधनशीलता देखिएन अब महँगी मूल्यवृद्धिदेखि चाहिँ नि अहिले जुन ढङ्गको अर्थतन्त्र समानान्तर रूपले तस्करहरूले चलाइरहेको छ त्यो स्थिति यथावत थियो भने अर्कोतिर प्रशासनदेखि कुटनैतिक क्षेत्रसम्म राज्यका हरेक क्षेत्रमा जो राजनीतिकरण गर्ने राजनीतिकरणमा पनि वास्तवमा भन्ने हो भने सत्ता पक्षकै प्रमुख घट के अरे नेतृत्वहरूले अर संसदमै दिएको अभिव्यक्तिअनुसार पनि एमालेकरण होइन गिरोहकरण गुटकरण भयो भनेर त्यो खालको स्थितिमा उहाँका धेरै पक्षहरू चाहिँ नि सकारात्मक हुँदाहुँदै पनि मैले तपाईँलाई अघि नै भने कि एको हम द्वितीय नास्ति म हुँ अर्को कोही छैन म चाहिँ नि र भविष्यमा पनि मै हुँ भन्ने खालको जो सोचबाट गाइडेड भयो मैले देख्दाखेरि त मुख्य अविश्वासको प्रस्तावको कारक तत्त्व त्यही हो र दोस्रो यसमा हामी नेपाली कङ्ग्रेसलाई चाहिँ नि मुस्नुभन्दा उहाँले आफ आफ्नो सत्ता समीकरणभित्रको प्रमुख दललाई संयोजन गर्न नसक्ने उनीहरूलाई छुट्टिनुपर्ने बाध्यात्मक परिस्थिति बनाउने उहाँको कमजोरी हो हामी त प्रमुख प्रतिपक्षको नाताले हामीले नै त्यस्तो स्थितिमा सरकार दिनुपर्थ्यो नसके अरू कसैलाई दिएर पनि राज्यलाई शून्यतामा राख्ने त स्थिति हुँदैन थियो विकल्प दिनु पर्थ्यो त्यो विकल्प दिने धर्मनिर्वाह गर्यो उहाँले अब सँगसँगै अर्को कोडबाट के पनि प्रश्न उठेको छ भने यो नौ नौ महिनामा सरकार परिवर्तन गर्ने खेलमा जो काङ्ग्रेस जस्तो पार्टी जो संसदको अहिलेको सबभन्दा ठुलो पार्टी हो ठुलो दल हो र उसको अघिल्लोतिर संविधान कार्यान्वयन लगायतका तमाम विषयहरू अहिले तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ अब यी प्रश्नहरू त तपाईँहरूतिर फर्कन्छ संविधान कार्यान्वयनका प्रश्नको कुरा गर्नुहोस् okay. भूकम्पका पुनर्निर्माणको सन्दर्भको कुरा गर्नुहोस् महँगाईका कुरा गर्नुहोस् कालो बजारीको कुरा गर्नुहोस् तस्करले समानान्तर सत्ता चलाएको कुरा गर्नुहोस् यी सबै कुराहरू जसरी अहिले अहिलेको सरकारलाई ओली सरकारलाई आक्षेप लगाउन तपाईँहरूलाई जति सजिलो छ अब त दिन त सुरु भयो अब त हामी त हिसाब गर्छौँ भोलि तपाईँहरूले यहीँ आएर जवाफ दिनुपर्छ अब कति दिनभित्र यी तमाम विषयहरू तपाईँहरूले कार्यान्वयन गर्नुहुन्छ के भन्नुहुन्छ होइन हेर्नुहोस् म आउने दिनहरूलाई हेर्नुहोस् यो देशको दुर्भाग्य हो अब त्यो दुर्भाग्यमा कहीँ न कहीँ कति प्रतिशत हो म पनि सहभागी हुँला कि छब्बिस वर्षमा बाइसवटा सरकार परिवर्तन यो निरन्तर अस्थिरतालाई कसरी हटाउन सकिन्छ त्यतातिर चाहिँ हुन त म अत्यन्त प्रबल रूपले संसदीय व्यवस्थाको पक्षधर हुँ तर यसमा नै आमूल विचार गर्नुपर्छ कि भन्ने मानसिक सोच म माथि जन्मिएको अब तर के गर्नुहुन्छ संसदीय व्यवस्थालाई हामीले शासकीय स्वरूपको अङ्गको रूपमा संविधानको धारा छत्तरले स्वीकार गरिसक्यो र हाम्रो स्ट्रक्चर बनावट चाहिँ संसदीय हो संसदीय व्यवस्थाका आधारभूत मान्यता सिद्धान्त भनेको संसद सरकारको निर्माता पनि हो संसद सरकारको रक्ष रक्षक पनि हो सं, संसद सरकारको विनाशक पनि हो र त्यसको अङ्कगणित यही भन्नुहोस् त्यसको खेलभित्र हामीले प्रवेश गर्नै पर्ने हुन्छ र त्यस्तो प्रवेशमा नेपाली कङ्ग्रेस प्रमुख प्रमुख प्रतिपक्ष दलको नाताले हामीले यसलाई चाहिँ स्वीकार गरौँ अथवा तर काहीँ न काहीँ यस्तो तपाईँले जुन तर्क गरिरहनु भएको छ स्वाभाविक हो संसद यो सबै कुराको एउटा थलो हो जसले बनाउन पनि सक्छ सम्हार पनि गर्न सक्छ होइन तर यसको पछाडि केही नैतिक आधारहरू केही सार्वजनिक लज्जाहरू पनि हुन्छन् होला नि कि यो हरेक चोटि हामीले दुई हजार एकाउन्न यताको इतिहासलाई हेर्ने हो भने जुन ढङ्गको संसदीय राजनीति गरिरहेछौँ जुन ढङ्गको संसदीय पद्धतिको हामीले विकास गर्न खोजिरहेछौँ भन्न त हिजो शेरबहादुर देवाज्यूले भन्नुभयो कि यो एउटा चाहिँ संसदको ब्युटी हो नेपाली राजनीतिको चाहिँ यो चाहिँ सुन्दर पक्ष हो भनेर उहाँले भन्नुभएको छ तर अघि यहाँले नै भन्नुभयो छब्बिस वर्षको इतिहासमा बाइस तेइसवटा सरकार बनाएर दिने योभन्दा सुन्दर कुरा केही छ भनेर हामी भन्न खोजिरहेछौँ यसलाई सुन्दर भन्दा पनि यो संसदीय व्यवस्थाको साश्वत पक्ष त यो विकृतिलाई रोक्नुको निम्ति के गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि हामीले यसको स्ट्रक्चर कुरा पनि अहिले पनि अहिलेकै संविधानले पनि केही केही नियन्त्रणको व्यवस्था गरेका छ नियन्त्रणको व्यवस्था तपाईँहरूले पालना गर्नुभएन अहिले हेर्ने होइन सुशील कोइरालाको सरकार विस्थापन भइसकेपछि एउटा नयाँ सरकार बन्छ र त्यसै निर्वाचनपछि संघीय प्रतिनिधि सभाको निर्वाचनपछि नयाँ सरकार सरकारको परिकल्पना गरेको र अहिलेकोमा फरक छ त्यसलाई जोड्न पटक्कै मिल्दैन अर्को कुरा तपाईँले अघि नै जुन उठाउनु भएको छ कि हाम्रा अघिल्लो जटिलता र चुनौतीहरू छ किनभने त म म जहिले पनि सोध्छु म त सत्तामा नभएको नै अठार उन्नाइस वर्षमा तपाईँलाई थाहा छ सत्तामा व्यक्ति परिवर्तन भन्दा पनि सत्ता होइन संस्कार परिवर्तन अहिलेको सबभन्दा ठुलो आवश्यकता हो यदि हामीले त्यो संस्कारहरूलाई परिवर्तन गरेर अहिलेका चुनौतीलाई सामना गर्नको निम्ति फेरि पनि सद्भावना र सहयोगको यात्रालाई निरन्तरता दिन सकेनौँ भने आउने सरकारको निम्ति सहिलो छ भनेर त म पटक्कै भन्दै भन्दिनँ सरकार त आउँछन् जान्छन् परिवर्तनका क्रममा संसदीय परिपाटी र ढाँचामा यसलाई तपाईँ सौन्दर्यको रूपमा पनि लिनुहोस् अथवा लोकतान्त्रिक अभ्यासका क्रममा हामी एउटा यात्रामा अगाडि बढेर छौँ भन्ने दृष्टिकोणले पनि लियौँ सँगसँगै अर्को संस्कारकै कुरा गर्ने भने जुन खालको संस्कार बोकेको राजनीतिक दलसँग तपाईँहरू अहिले सहकार्य गर्दै हुनुहुन्छ नि आफै बसेको सरकारका विरुद्ध अविश्वास लिएर आउने संस्कार र परिपाटी बोक्ने दलहरूलाई नयाँ गठबन्धनमा साथ लिएर अगाडि बढ्नु कम चुनौतीपूर्ण होला होइन मैले मैले यसलाई बडो सजिलो छ इट इज बेड अफ रोजेज एकदम गुलाबको संया हो त भन्ने सोचेकै छैन म म आउने दिनहरू र अब बोक्नुपर्ने जिम्मेवारी जिम्मेवारीहरू यति चुनौतीपूर्ण छन् तै पनि तपाईँको हरेक चुनौतीलाई अवसरको रूपमा परिणत गर्नुको निम्ति नेतृत्व सजग हुनुपर्छ पार्टी र संस्थाहरू चाहिँ क्रियाशील रहनुपर्छ र हामी रहन्छौँ भन्ने चाहिँ मेरो विश्वास हो अब त्यो त आगामी केही दिनहरू भित्रै देखिएला अब सरकार गठनको कुराहरू हुनेछन् सरकार गठनमा स्वयं तपाईँको पार्टीभित्रको चाहिँ नि किचलो कति बाहिर आउला त्यो हामीले यही सञ्चार माध्यमहरूबाटै हामीले देखाउनु पर्ने परिस्थिति आउन सक्छ स्वयं माओवादी केन्द्रभित्रको असन्तुष्टिका कुराहरू आउलान् त्यसमाथि अब जो जो अहिले फेरि नयाँ सरकार छोड्दै नयाँ गठबन्धनतिर तानिन आएछन् त्यो सबै हेर्दाखेरि सरकारको स्वरूप अहिले तपाईँहरूले छ छजना उप प्रधानमन्त्री राख्यो भनेर ओलीमाथि प्रहार गर्नुभएको थियो अब त्यो ठिक तपाईँहरूतिर फर्काउने अवस्था देखिँदैछ अब छजनाको सङ्ख्याको उप प्रधानमन्त्रीको सङ्ख्या लगभग यो नयाँ गठबन्धन व्यवर्धन त्यो छ छवटा प्रधान उप प्रधानमन्त्री राख्ने जुन ढङ्गको परिपाटी हो त्यहीँबाट विकृत सुरु भयो त्यो चाहिँ मलाई हुँदैन भन्ने नै लाग्छ मलाई के लाग्छ भनेदेखि अब सरकारै परिवर्तन गर्ने र सरकार निर्माण गर्ने कुरामा त्यत्रो ठुलो चुनौती र अप्ठ्यारोहरू मैले देख्दिनँ तर त्यसपछि सम्हाल्नुपर्ने कार्यभार अर्थात् हामीले जुन विषयलाई चाहिँ प्राथमिकता दिएर संसदमा अविश्वासको प्रस्तावलाई कारक तत्त्वको रूपमा लियौँ त्यसलाई सम्बोधन गर्न कसरी अगाडि बढ्ने भन्ने चाहिँ पक्कै चुनौती चा, छ त्यो चुनौतीलाई चाहिँ सामान्य रूपले हेर्न मिल्दैन अब दुई तिनवटा विषयमाथि कुरा गरौँ जहाँ अविश्वासको प्रस्ताव नै इङ्गित गरिएको छ कि यो सरकारको विस्थापन किन गर्नु पर्यो भन्ने सन्दर्भमा तपाईँले भन्नुभयो असन्तुलित स परराष्ट्र सम्बन्ध भयो यो सरकार प्रधानमन्त्रीले हिजो जवाफ दिँदा भन्नुभयो कि एकातिर ढल्किएको तुलोलाई मैले अर्कोतिर पनि ढल्काएर सन्तुलित बनाउन खोजेँ यसको मतलब तपाईँहरूको परराष्ट्र सम्बन्ध अब फेरि भारततर्फ केन्द्रित बढी झुकेको बढी ढल्किएको हुनेछ होइन तपाईँले हिजो हाम्रो संसदीय दलको नेताको अभिव्यक्ति सुन्नुभएको विगत सरकारले गरेका सम्पूर्ण अन्तर्राष्ट्रिय सम्झौताहरूमा हामी प्रतिबद्ध छौँ र फेरि नेपाली कङ्ग्रेसको नीति पनि निरन्तर रूपबाट दुईवटा छिमेकीहरूसँगको असल सम्बन्ध र युएन चार्टर र विश्व समुदायसँग चाहिँ प्रतिबद्धता पूर्ण मित्रता हाम्रो पर राजनीति हो त्यसमा काहीँ कुनै परिवर्तन भएको छैन तर एउटा कुरा जुन ढङ्गले चाहिँ नि ठट्टाका शैलीहरूले आएका अभिव्यक्ति छन् नि अन्तर्राष्ट्रिय सम्बन्धमा बोलिने कुराहरूको हरेक भाषा र शब्दलाई कति सन्तुलन हुनुपर्छ र कति चनाखो हुनुपर्छ भन्ने कुरा पहिलाको सरकारले होइन स्वयं प्रधानमन्त्रीजीले बुझ्नु भएको छैन र हामीले एउटा कुरा चाहिँ के भुल्न सक्दैनौँ भने नेपालको तपाईँ यथार्थ भन्नुहोस् तपाईँ त्यसलाई बाध्यता भन्नुहोस् भूगोल संस्कृति इतिहास धर्म र आर्थिक सामाजिक हरेक दृष्टिकोणले हाम्रो दक्षिण रहेको सम्बन्धलाई हामी न्यूनीकरण गर्नै सक्दैनौँ अब यसमा सन्तुलन नभएकै हो तर अत्यधिक निर्भरता हुँदाखेरि हामीले के बिहहरू पर्दो रहेछ भन्ने पनि हालत अत्यधिक कसैसँग पनि निर्भरता हुनुहुन्नै भन्ने पक्षमा छु मेरो सोचमा त्यहाँ कहीँ पनि फरक छैन र मैले आफ्ना दृष्टिकोण जहिले पनि त्यसरी नै प्रस्तुत गरेका छु तर के छ भने मैले भने नि तपाईँ यदि फास्ट ट्र्याक रिपोर्ट रिपोर्टहरू हेर्नुभयो भने हामीले फ फलानु देशलाई ठेगाना लगाइदिउँ अथवा यस्ता शब्दहरू त्यो पनि राजनीति बिग्रिँदै गएका सन्तुलनहरूलाई चाहिँ नि सुझबुझतापूर्ण ढङ्गले स्पष्ट रूपले आफ्नो राष्ट्रिय स्वाभिमान स्वाधीनता र आवश्यकतालाई प्रतिनिधित्व गर्ने तर अत्यन्त मधुर सम्बन्धका साथ त्यो प्रक्रियालाई अगाडि बढाउने कुरामा केही परिवर्तन होला अब दुई तिनवटा कुरा म यहाँ जोड्न चाहन्छु यसै सन्दर्भमा कि त्यो चाहिँ आम मानिसले पनि एकदमै चासोको साथ हेरिरहेका छन् तपाईँहरूतिर है <laughs> खास गरिकन केरु के मार्फत काठमाडौँसम्म रेल लाइन जोड्ने जुन कुरा ओली सरकारले गरेको छ सँगसँगै होला कि मार्गको कुरा गर्नुहोस् फास्ट ट्र्याकमा चाहिँ हाम्रो आफ्नै पुँजीले हामी फास्ट ट्र्याक बनाउन सक्छौँ भन्ने कुरा गरिएको छ यी केही महत्त्वपूर्ण प्रश्नहरू नेपाली राजनीतिमा उठेका छन् त्यो विकासका मुद्दाहरूका सन्दर्भमा सँगसँगै त्यसले नेपालको आन्तरिक राजनीतिलाई पनि त्यसले चाहिँ चलायमान बनाएको छ यी विषयहरू के हुन्छ अबको नयाँ गठबन्धनले के मैले मैले भने नि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि देशसँग भएका सम्झौताहरूमा हामी प्रतिबद्ध छौँ हामी छिमेकी मित्र मित्रा चिनसम्म त्यत्तिकै सौहार्दतालाई स्थापित गर्न चाहन्छौँ त्यहीँ काहीँ कुनै ढङ्गले पनि विचलन आउँदैन भन्ने कुरा म विश्वासका साथ भन्न सक्छु त्यसै गरेर दक्षिणी मित्र राष्ट्र भारतसँग चाहिँ नि जहाँ जहाँनिर जे असन्तुलन छ त्यसलाई सन्तुलित बनाएर हामी अगाडि बढ्छौँ अब जहाँसम्म प्रतिबद्धताको कुरा छ होला राजमार्ग वर्षौँ वर्षौँदेखि चलेको कुरा यो कसैले नयाँ भनेको होइन अब रेलमार्गहरूका कुरा छन् त्यसका सम्भाव्यता यथार्थतालाई हेरेर त्यो प्रारम्भको गतिमा किनभने सरकारले यो राखेर अहिले बन्ने त थिएन तपाईँ विकासको मुद्दामाथि बहस त सुरु भएको छ नि नेपाली समाजमा त्यो बस सुरु हुने कुरा चाहिँ अत्यन्त राम्रो कुरा हो यो बहसले नै जीवन्तता दिन्छ र अर्को कुरा के थियो भने यस्ता खालका बहसहरूले नै जो सरकारमा बस्छ त्यो सरकारमा बस्नेलाई पनि बाध्य तुल्याउँछ किनभने लोकतन्त्र भनेकै के छ भने जो स सत्तामा बस्छ ऊ निरङ्कुश हुनु खोज्छ त्यसलाई अङ्कुश लाउनुको निम्ति प्रतिपक्ष र जनताका आवाज नै अङ्कुश हो त्यस यो सकारात्मक पक्ष हो म एउटा प्रश्न <laughs> नेपालका लागि पूर्व भारतीय राजदूतले फास्ट्र्याकका सम्बन्धमा एउटा आर्टिकलमै उल्लेख गरेर लेख्नु भएको छ कि यो नयाँ गठबन्धन र खास गरिकन प्रधानमन्त्री प्रचण्डको पहिलो कर्तव्य हुनेछ कि फास्ट्यागका सन्दर्भमा अघिल्लोचोटि जुन कम्पनीलाई दिएको छ ठेकदार कम्पनीलाई त्यो कम्पनीलाई फेरि रिवार्ड गर्नुहुनेछ पहिलो कामै भन्ने कुरा चाहिँ आर्टिकलमा लेखेका छन् कि यो गठबन्धन त्यही ढङ्गले अगाडि बढ्नेछ मलाई मलाई लाग्दैन त्यसको सम्बन्धमा धेरै पक्षहरूको विश्लेषण गरेर ना ना पाने पाने अब राष्ट्रिय स्रोत र साधनबाट नै चलाउँछु भने चाहिँ त्यस त्यसले नै पहिले प्राथमिकता पाउनु पाउने कुरा निश्चित हो भएन त्यो खालि राष्ट्रिय स्रोत साधनबाट चाहिँ निर्माण गर्ने तर दसौँ वर्ष पनि निर्माण नहु नहुनसक्ने अथवा बिसौँ वर्ष अहिले तपाईँको मेलामची खानेपानीको कुरा भन्नु छ कति वर्ष भइसक्यो अब त्यही खालको स्थिति चाहिँ नि रहने हो भने त्यसका विकल्प अझ उत्तम राष्ट्रहितको निम्ति भयो भने कुनै पनि नयाँ सरकारले त्यो कुरा गर्ने उद्देश्य र लक्ष्यमा चाहिँ ऊ विभक हुनु हुने कुरा हुँदैन त्यो जनताको पनि दबाब र मागका कुरा हुन्छन् त्यो कसरी गर्ने र कुन चाहिँ उपयुक्त विकल्प हुन्छ भन्ने सोच्ने त प्रत्येक नयाँ सरकारको आफ्नो दृष्टिकोण धारणा त्यसो त त्यसो त हेर्ने हो भने यसरी परियोजनाहरूमाथि राष्ट्रिय विकाससँग जोडिएका परियोजनाहरूमाथि चाहिँ डिले गर्ने ढिलाइ गर्ने कुरा त तपाईँ हामीले अरूले अरूलाई दिएको कुरा हेर्ने पञ्चिसवटा कुरा गर्ने पञ्चिसवटा आजसम्म हामीले बनाउन सकेनौँ जो हामीले अरूलाई गर भनेर दियौँ होइन फास्ट्यागका सन्दर्भमा त्यहाँनिर हामी सबै नेपाली एकजुट भयो हे भने सँगसँगै त्यसका जुन लागतको जुन प्रश्न उठेको छ अनावश्यक रूपमा चाहिँ के अरे सवारी साधन नसल्ले पनि त्यसको चाहिँ सरकारले उल्टो पेमेन्ट गर्नुपर्ने जुन खालको प्रावधान अन्तर्गत फास्ट्याग हामीले बनाउन भनेर अरूलाई दिन खोजिरहेको थियौँ त्यो हिसाबले कतै न कतै नेपाली जनतालाई यो अहिले गए भनौँ न अब निवर्तमान सरकार भनौँ त्यसले लिएको निर्णय ठिक छ ठिक गर्यो भन्ने परेको छ त्यस मेरो प्रश्न तपाईँहरूलाई के हो भने यस्ता खालका मुद्दाहरूमाथि कतै नयाँ गठबन्धन चुक्यो भने त तपाईँहरूमाथि त त्यो होइन मलाई मलाई के के, के लाग्छ भने हामी राष्ट्रहित र जनताको आवाज विपरीत जाँदैनौँ र जान दिँदैनौँ अब बाँकी हरेक अहिलेको सरकारले कसरी गर्न खोज्या हामीले त्यसरी गर्नुपर्छ भन्ने छैन किनभने सरकार परिवर्तन आउनु सँगसँगै त्यो त्यो कतिपय जनहितका पक्षका आवश्यक पक्षलाई चाहिँ उसले आउट गरेर बोकेर लिएर जान्छ कति पक्ष कतिपय पक्षलाई त्यसलाई संशोधन र सुधार गर्ला त्यो त्यो अधिकार र समग्र रूपबाट भोलि हुने सरकारले गर्ने निर्णयका बारेमा म अहिले भन्न सक्दिनँ तर के छ भने जो महत्त्वपूर्ण राष्ट्रिय लक्ष्य प्राप्तिका निम्ति अनिवार्य आवश्यकता हुन् त्यस्तो आवश्यकतालाई चाहिँ आउने सरकारले गम्भीरतापूर्वक लिन्छ अब एउटा अर्को प्रश्न तपाईँहरूको गठबन्धन बन्दै गर्दाखेरि उठेको प्रश्न हो नेपाली समाजमा ने. खास गरिकन नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र लोकतन्त्रप्रतिको उसको निष्ठा मानवाधिकार र नागरिक स्वतन्त्रप्रतिको उसको निष्ठा जसलाई नेपाली काङ्ग्रेसले आज पर्यन्त उसको पार्टी स्थापनादेखि राजनीति गर्ने एउटा महत्त्वपूर्ण आधार मान्दै आएको छ तर यो गठबन्धन निर्माण गर्दै गर्दाखेरि गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्न भएका मान्छेहरूलाई समेत आम माफी दिनुपर्छ भन्ने मान्यतामा आधारित रहने गरेर तपाईँहरूले जुन सहमति गर्नुभएको छ र त्यसका बारेमा तपाईँहरूमाथि जुन टिका टिप्पणी सुरु भएको छ कि काङ्ग्रेसको यही धरातलबाट काङ्ग्रेसले आगामी राजनीति सुरु गर्छ अगाडि बढाउँछ हेर्नुहोस् यो कुनै त्यस्तो नयाँ कुरामा हाम्रो गठबन्धन निर्माणका प्रक्रियामा सहमति भएको छैन जे एमाले सहमति माओवादी केन्द्रसँग गरिएको छ त्यही प्रारूप होइन होइन एमाले सम्झौता गर्यो गरेन हामी त्यसलाई चाहिँ नि म त त्यसमा बडो प्रश्न छु के छ भनेदेखि विश्वव्यापी रूपबाट स्वीकृत मानव अधिकार र इन्टरनेसनल हाम्रो अन्तर्राष्ट्रिय जो प्रतिबद्धताहरू छन् त्यसबाट हामी एकातिर विमुख हुन सक्दैनौँ भने अर्कोतिर बाह्र बुद्देश सहमति पछिको यात्रामा हामीले जुन शान्ति सम्झौता गऱ्यौँ लडाकुहरूलाई को, को समस्यालाई समाधान गरेर त्यसलाई चाहिँ इन्टिग्रेटेड एप्रोच जहाँ लिएर गयौँ भने हाम्रो अर्को एप्रोच चाहिँ सोसियल इन्टिग्रेसन पनि हो सामाजिक एकीकरण पनि हो हामीले चाहेको के हो भने अब द्वन्द्वका घाउहरू मेट्यौँ एकले अर्कोलाई माफी र क्षमा दिएर समाजमा सबै मिलिजुली एउटा शान्तिपूर्ण जीवन व्यतीत गरौँ भन्ने पनि हाम्रो प्रति हो जहिले पनि के पक्षमा छु भने पीडकलाई पनि उन्मुक्ति दिने भन्दा पनि उसलाई चाहिँ आम रूपबाट माफी दिँदै पीडित पक्षलाई चाहिँ सन्तुष्ट बनाउने सन्तुलन चाहिँ दुइटा पक्षमा हुनुपर्छ होइन पहिलो पक्ष भनेको पीडित पक्षलाई चाहिँ नि चाहिँ बाइपास गरेर अथवा उनीहरूलाई उपेक्षा गरेर शान्ति प्रक्रिया फेरि अन्तिम टुङ्गोमा पुग्दैन किनभने पीडित त फेरि अर्को असन्तुष्ट जमातको रूपमा विकास हुन्छ त्यस कारण जो पीडित छन् जसले आफ्ना घर परिवार जिउ धन सम्पत्ति गुमाएका छन् तिनीहरूलाई चाहिँ नि उपेक्षा गर्न सकिन्न तर त्यसको अर्थ अर्कोलाई पनि दण्डै दिनुको निम्ति भनेर हामीले शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ यत्रो यात्रासम्म यहाँसम्म आइपुग्यौँ फेरि उसलाई छुन्छु छेक्छु दण्डित गर्छु भनेर त नि हामीले गरे होइन अब त्यो बिचमा कसरी सन्तुलन गर्ने यो अत्यन्त गाह्रो काम छ सजिलो छैन यसलाई कानुनी प्रक्रियाबाट बुद्धिमत्तापूर्वक एकातिर सङ्क्रमणकालीन कानुन अर्कोतिर अन्तर्राष्ट्रिय मा, मानवीय कानुन अर्कोतिर हाम्रो परिवेश तिनवटाको बिचमा सन्तुलन गर्नु पनि जरुरी छ जुन कुरा चाहिँ नै हामी गम्भीर हुनुपर्छ अब तपाईँहरूले प्रतिपक्षमा रहँदाखेरि निकै ठुलो आवाजका साथ उठाउनु उठाउनुभयो यद्यपि तपाईँहरूकै सरकार रहँदाखेरि गरिएका कतिपय प्रावधानहरू बाचाहरू अन्तर्राष्ट्रिय जगत्सँग गरेका बाचाहरूको मसी पनि अहिले सुकेको छैन तपाईँहरूले बोली फेर्नु भएको छ भूकम्पको पीडितहरूलाई पुनर्निर्माणका सन्दर्भमा दिने पैसाका बारे ओली सरकारलाई डेढ लाख रुपियाँ एकैचोटि दिनुपर्छ भन्ने कुरामा तपाईँहरूले सहमत गराउनु भयो त्यो पुगेको छैन भन्ने पनि तपाईँहरूको कुरा छ अब तपाईँहरूको गठबन्धनको सरकार बन्दैछ यो कार्यक्रम सुनेर बस्दै गरेका पीडितहरूलाई तपाईँ के जवाब दिनुहुन्छ कति दिनभित्रभित्र त अब भन्न सक्दिनँ अब प्रक्रिया अहिले कहाँ पुगिया छ सरकारले कहाँ पुर्या छ अब यसलाई सकेसम्म चाँडो तिन महिनाभित्र यो सबै ठाउँ सबै चिज पाउनुपर्ने पहिलो किस्ता चाहिँ पुग्नुपर्छ भन्ने मेरो सोच पहिलो किस्ता भनेको डेढ लाख रुपियाँ पुग्छ पुग्नुपर्छ भन्ने मेरो सोच हो किनभने काम गर्दै जाँदा हेर्नुहोस् अब कमसेकम यो चायालाई बिक्रीति नै भन्नुहोस् अब नयाँ जाने सरकारले सबै वस्तुस्थिति र यथार्थ बुद्धको निम्ति लाग्ने केही समय र त्यतातिर सम्पूर्ण रूपले केन्द्रित हुँदा पनि लाग्ने समय चाहिँ नि मलाई त्यस्तो लाग्छ त्यसमा अलिकति थप होला <coughs> अन्तमा एउटा प्रश्न जाँदाखेरि सरकारको स्वरूप सरकारको आकार कस्तो हुनेछ कत्रो आकारको हुनेछ सरकार साह्रै ठुलो बनाउनु हुन्न भन्ने पक्षमा म चाहिँ छु अघि यो सङ्ख्यात्मक दृष्टिकोणले पनि निश्चित सीमाभित्र नै हामी बस्नुपर्छ त्यो भनेको पचासको हाराहारीमा हुनेछ पचास होइन मेरो मेरो विचार अब म अहिले सम्पूर्ण रूपबाट यो गठबन्धनभित्र त्यो छलफल प्रारम्भै भएको छैन वास्तवमा हिजोसम्म यही अविश्वास अविश्वासकै चक्करमा हामी थियौँ अब यसको छलफलको क्रममा म त भन्न चाहन्छु तिस बत्तिस पैँतिसको सीमाभित्र हुनुपर्छ तर्फबाट था था अब प्रधानमन्त्री त माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ काङ्ग्रेसका तर्फबाट कसले नेतृत्व गर्नेछ अहिले पनि त्यो केही सकिन्छ बजारमा हल्ला त तपाईँको नाम पनि अब यो हल्ला चाहिँ मैले धेरै जुट्यो भन्ने हल्ला छ प्रत्येक परिवर्तनमा ती हल्लाहरू हुने गर्छन् तर जबसम्म यथार्थमा परिणत हुन्न म केही बोल्दिनँ यसबारेमा अब निहारौँ बसेर सल्लाह गरौँ वास्तविकता र यथार्थलाई खेलाउँ अहिलेको चुनौती अहिलेको अप्ठ्यारो त्यहाँ गर्नुपर्ने ने नेपाली ने कङ्ग्रेसले लोकतन्त्रको निम्ति लिनुपर्ने अडान एकातिर छ भने अर्कोतिर सरकारका गठबन्धनसँग सन्तुलन र प्रतिपक्षसँग सन्तुलनको नेतृत्व चाहिँ काङ्ग्रेसले गर्नुपर्ने त्यसको लागि नेकपा एमालेलाई ला बाइपास गरेर तपाईँहरू अगाडि बढ्न खोज्नुभयो भने त संविधानका होइन म त म त म म चाहिँ जहिले पनि नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको रूपबाट र यो, यो संविधान निर्माण गर्ने निर्माणकर्ताको नेतृत्वमकर्ताहरूमध्ये एउटा भानाताले मैले हिजो पनि संसदमा भनेको थिएँ कि विश्वास र अविश्वासको प्रस्तावले कुनै पार्टीको सम्मानलाई गिराउने अपमान गर्ने दृष्टिकोणभन्दा पनि यो प्रक्रियाको रूप पर्छ र यो व्यक्तिगत आक्षेप र आग्रह पूर्वाग्रह भन्दा पनि यो समग्र लोकतान्त्रिक प्रक्रियाको अङ्गको रूपमा हामीले स्वीकार गऱ्यौँ भने बेस हुन्छ र मैले अघि नै तपाईँलाई भने कि सरकारले अथवा खास गरेर सरकारको नेतृत्वले प्रतिपक्षलाई निरन्तर विश्वासमा लिएर अगाडि बढ्नुपर्ने लोकतन्त्रको जो मर्यादा हो त्यो पालना र थापित नगर्दाखेरि नै अहिलेको सरकारको अविश्वास राख्नुपर्ने एउटा कारक तत्त्व हो भने त्यस्तो कारक तत्त्व दिनु हुँदैन अब आउने सरकार र यसको नेतृत्वले हस् धन्यवाद समय र समाजका लागि तपाईँलाई जे जे प्रश्नहरू तपाईँले आज उठाउनु भएको छ अहिलेको सरकारका विरुद्धमा ती प्रश्नहरूको जवाफ हामी तपाईँहरूसँग कुनै न कुनै क्षेण र कोणहरू माग्ने नै छौँ सजग भएर गठबन्धनलाई अगाडि बढाउनु होला धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ हाम्रो निर्धारित समय सकेको छ हामी सबैजना बिदा चाहन्छौँ <laughs>